सानै उमेरदेखि मन हर्न लागे, यस्तै सुन्दरीले जुलुम गर्न लागे। नमस्कार। आजको 153 मोती जयन्तीको अवसरमा यहाँ सम्पूर्णलाई स्वागत तथा अभिवादन। त्रिवेणी साहित्य मञ्चद्वारा आयोजित यस कार्यक्रममा यहाँहरू उपस्थित भइदिनु भएको छ, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। म कार्यक्रमलाई औपचारिकतर्फ अगाडि बढाउन चाहन्छु। हामीलाई कार्यक्रमलाई औपचारिकता दिनका लागि सभा अध्यक्षको खाँचो हुने हुन्छ र यस कार्यक्रमको अध्यक्षता गरिदिनुहुनका लागि म यसै त्रिवेणी साहित्य मञ्चका अध्यक्ष श्री नवीन सरलाई हार्दिक अनुरोध गर्छु। साथसाथै हामीलाई परबाट सम्झेर पाल्नु हुने दिपेश छपागाईलाई आजको यस कार्यक्रमको मुख्य अतिथिको भूमिका निर्वाह गरिदिनुहुनका लागि हार्दिक अनुरोध गर्छु। अब म ढिला नगरिकन कार्यक्रमलाई सरसत्य अगाडि बढाउन चाहन्छु। हामीसँग आज केही रचनाहरू छन्, साथसाथै हामीले मोतीराम जयन्ती, आज बाबाको मुख हेर्ने दिन, कुसे औँसी, साथसाथै बिपी जयन्ती, धेरैवटा जयन्ती आज एकै दिन परेका छन्। हामी सबै जयन्तीलाई एकैचोटि स्मरण गर्न चाहन्छौँ र कार्यक्रमलाई अगाडि बढाउने क्रममा म आजका मुख्य अतिथिलाई मोतीराम भट्टको तस्विरमा माल्य अर्पण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। साथै दीप प्रज्वलन गरिदिनुहुनका लागि पनि म फेरि पनि अनुरोध गर्न चाहन्छु। धन्यवाद आजका कार्यक्रमका प्रमुख अतिथिलाई। मोतीराम भट्टको छोटो परिचय दिनुपर्दाखेरि विक्रम सम्बत 1923 भाद्र 25 गते कुसे औँसीकै दिन शनिबार उहाँको जन्म काठमाडौँको भोसीको टोलमा भएको थियो। पिता पण्डित दयाराम भट्ट र माता रिपुमर्दनी देवीका कोखबाट जन्मिएका भट्टको देहान्त भने विक्रम सम्बत 1953 साल भाद्र कुसे औँसीकै दिन 31 वर्ष टिकेकै दिन उहाँको देहान्त भएको थियो। स्मरण रहोस्, उहाँको 30 वर्षकै कल्ले उमेरमा उहाँले संसार त्याग्नु भएको थियो। अब भने म रचना वाचन अगाडि बढाउन चाहन्छु। रचना वाचनकै क्रममा म शेखर कोइराला, कवि शेखर कोइरालालाई अगाडि आफ्नो रचना वाचन गरिदिनुहुनका लागि हार्दिक अनुरोध गर्छु। नमस्कार यहाँ सबैमा। आज 153 मोती जयन्तीमा मैले छोटा छोटा दुईवटा कविता लिएर आएको छु। मेरो पहिलो कविताको शीर्षक छ मेरा दैव। मैले जो मेरा पिताजीलाई सम्झेर लेखेको यो कविता हो, लगायत सबै जयन्तीहरूका पिताहरूलाई समर्पण गर्दै यो मेरो कविता यसरी सुरु हुन्छ, मेरा दैव। पञ्चदेवमा सबै देवता सृष्टि सन्तान हामी, पञ्चदेवमा सबै देवता सृष्टि सन्तान हामी,
ढाका टोपी कालो कोटमा राजा समान तिमी, ढाका टोपी कालो कोटमा राजा समान तिमी, ख्वायौ सिस्नो ढिँडो सधैँ राखी पेट खाली, ख्वायौ सिस्नो ढिँडो सधैँ राखी पेट खाली, आफू हिँड्यौ नाङ्गो पाउ हामीलाई फ्याङ्टा हाली, आफू हिँड्यौ नाङ्गो पाउ आफू फ्याङ्टा हाली, खुसी हाम्रो जीवन आज तिम्रै कर्मको फल हो, खुसी हाम्रो जीवन आज तिम्रै कर्मको फल हो, सुख शान्ति जे छ बाबा परिश्रमको फल हो, सुख शान्ति जे छ बाबा परिश्रमको फल हो। अमृत तुल्य बाणी दियो, अमृत तुल्य बाणी दियो जीवन पञ्च धातुको, अमृत तुल्य बाणी दियो जीवन पञ्च धातुको, शरीर सबै समर्पण छ पुनर्जन्म तिम्रै हो, शरीर सबै समर्पण छ पुनर्जन्म तिम्रै हो। मातृ औँसी आमा सम्झे, मातृ औँसी आमा सम्झे कुसे औँसी बाबालाई, मातृ औँसी आमा सम्झे कुसे औँसी बाबालाई, आरतियो दासपुत्रको जन्मदाता बाबालाई, आरतियो दासपुत्रको जन्मदाता बाबालाई। धन्यवाद।